तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। भारतलाई चीनले दियो यस्तो चेतावनी, सीमामा हाम्रा सेनालाई जिस्काउने काम तुरन्त बन्द गर। गलत गतिविधि रोक्न भारतलाई चीनको आग्रह। भारतीय पक्षका 35 जना सैनिकको यसरी गयो ज्यान। भारत र चीनका सैनिकहरूले अघिल्लो साता हावामा गोली चलाएको दावी। भारत र चीन दुवै सीमा स्थल लद्दाखमा थमाथम सेना र युद्ध सामग्री बढाउँदै। त्यसैगरी पछिल्लो पटक भारत र चीनका सेनाबीच सीमामा भएको थियो 100-200 राउन्ड फायरिङ। दर्शकबिन नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज फेरि हामी तपाईँहरू माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभन्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार आफ्ना गलत हरकत सुधार्न तथा सीमामा चिनिया सेनासँग न्यु खोज्ने क्रियाकलाप चाँडोभन्दा चाँडो बन्द गर्न चीनले भारतलाई चेतावनी दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनीले हाल भारत चीन सीमाको वास्तविक नियन्त्रण रेखा LLC भइरहेको विवादमा भारत जिम्मेवार भएको आरोप पनि लगाएका छन्। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका अनुसार विदेश मन्त्रालयको दैनिक ब्रिफिङका क्रममा प्रवक्ता बेनबीले भने, पहिले भारतले द्विपक्षीय सहमति उल्लङ्घन गर्यो, अवैध तरिकाले सीमा नाग्न उक्सायो, सीमा क्षेत्रको यथास्थितिमा एकतर्फी परिवर्तन गरायो र चीनका सैनिकलाई धम्काउन गोली चलायो। चीनको यो प्रतिक्रिया आउनु एक दिन अघि भारतका रक्षा मन्त्री राजनाथ सिंहले संसदमा सम्बोधन गर्दै चीनले सीमा उल्लङ्घन गरेको आरोप लगाएका थिए। ग्लोबल टाइम्सका सम्पादक हो सिजिनले लेखेका छन्, शान्ति र युद्ध दुवैका लागि चीन तयार रहेको बताएका छन्। उनले अगाडि लेखेका छन्, चिनिया सेनाले चीन र भारत सीमामा आफ्नो तैनाथी बढाइरहेको छ र कठोर कारवाही पनि गरिरहेको छ। यसबाट भारतीय सेनालाई थाहा भइसकेको हुनुपर्छ, चीनसँग सैन्य टक्कर लिनु भनेको एउटा जुवा जस्तो हो जुन झेल्न सकिँदैन। त्यसैगरी सिमानामा भारतीय सेनालाई उत्साहित गर्न चिनिया सेनाले पन्जाबी गीत बजाउने गरेको भारतीय अधिकारीहरूले बताएका छन्। चिनिया सेनाले सीमा क्षेत्रमा भारतीय सेनालाई हिन्दी भाषामा चेतावनी दिने गरेको र ठुलो आवाजमा पन्जाबी गीत घन्काउने गरेको टाइम्स अफ इन्डियाले जनाएको छ। भारतीय सैन्य अधिकारीहरूले टाइम्स अफ इन्डियासँग भनेका छन्, चिनिया सेना हाम्रो सेनाको मनोबल गिराउन चाहन्छ, तर तर्सित हुनुको साटो हाम्रा सेना गीत र सङ्गीतमा झुमिरहेका छन्। यस्ता मनोवैज्ञानिक रणनीतिले भारतीय सेनाको मनोबल टुट्दैन। बुधबार मात्र चीनले भारतलाई गलत क्रियाकलाप बन्द गर्न साथै चिनिया सेनालाई जिस्काउने कार्य बन्द गर्नुपर्ने बताएको थियो। यससँगै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनबीले भारतीय सेनाले सीमा सम्झौता उल्लङ्घन गर्दै सीमा मिचेकाले हाल दुई देशबीच तनाव भएको बताएका थिए। भारत र चीनबीच वास्तविक नियन्त्रण रेखामा पछिल्लो 4 महिना यता टक्रावको स्थिति यथावत छ। यद्यपि पछिल्लो समय भारत र चीन विवाद साम्य गर्न तयार भएका छन्, तर पछिल्लो समयमा भने सैनिक गस्ती बढिरहेको छ। दर्शकबिन, त्यसैगरी भारतमा 20,000 सैन्य जवानलाई कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। अहिलेसम्म 19,839 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखिएको हो। यसमा सेना, एयरफोर्स र नेभीका जवानहरू हुन्। सबैभन्दा बढी सेनाका 16,758 जना सङ्क्रमित भेटिएका छन्। त्यसैगरी एयरफोर्सका 1,716 र नेभीतर्फ 1,365 जना सङ्क्रमित भएका छन्। अहिलेसम्म 35 जवानको ज्यान समेत गएको छ। मृतकमा 32 जना आर्मी जवान छन्। बुधबार केन्द्रीय रक्षा राज्य मन्त्री श्रीपद नाइकले लोकसभामा दिएको जानकारी अनुसार ज्यान गुमाउने 3 जना एयरफोर्सका जवान हुन्। भारतमा एकै दिन बुधबार अहिलेसम्मकै सबैभन्दा बढी 97,856 जना सङ्क्रमित थपिएका थिए। यसअघि गत 11 सेप्टेम्बरमा 97,754 जना सङ्क्रमित थपिएका थिए। यो सँगै भारतमा कोरोना सङ्क्रमित हुनेको सङ्ख्या 51,15,893 पुगेको छ। सक्रिय सङ्क्रमित 10,09,868 जना रहेका छन्। निको हुनेको सङ्ख्या
संख्या बुधबार 82,922 रहेको छ। यो सँगै निको हुनेको संख्या 40,22,049 भएको छ। बुधबार 1,140 जनाको ज्यान गएको थियो। अहिलेसम्म भारतमा 83,230 जनाको ज्यान गइसकेको छ। भारतमा दैनिक 90,000 भन्दा बढी कोरोनाका संक्रमित बढ्दै गए पनि सबै क्षेत्र खुला भएको छ। विद्यालयहरू समेत खोल्ने तयारी भइरहँदा भारतको स्थिति झनै भयावह बन्ने देखिएको छ। दर्शकबिन, त्यसैगरी चिनसँग आमने सामने भएका आफ्ना सेनाका लागि भारतले 10 महिनालाई पुग्ने राशन LLC पुर्याएको छ। भारतीय डिफेन्स स्टाफ प्रमुख DCDS जनरल बिपिन रावतले LLC थप सैनिकलाई पनि राशन स्टक भएको बताएका छन्। संसदको रक्षा समितिका सदस्यहरूलाई LLC भारतीय सेनालाई कुनै पनि परिस्थितिमा राशन अभाव नहुने र थप जाने सैनिकलाई समेत राशन स्टक भएको बताएका छन्। जनरल रावतले समितिलाई LLC र सीमामा तैनात अतिरिक्त सैनिकहरूको लागि पर्याप्त राशन भएकोमा आश्वास पारेका हुन्। सैनिक स्रोतलाई उद्धृत गर्दै टाइम्स नाउले जनाए अनुसार समितिको बैठकमा सेनाका अधिकारीहरूले राशन र अध्यादेशको प्रावधान र गुणस्तरको बारेमा दुई प्रेजेन्टेन्स दिएका थिए। आपूर्ति र स्टकको विवरण दिँदै आएका अधिकारीले समितिलाई LLC लगायतको सिमानामा कुनै पनि परिस्थितिमा सेनाका लागि आवश्यक राशन भण्डारण गरिएको आश्वस्त पारेका थिए। बिपिन रावतले कुनै पनि परिस्थितिमा थपिएका सेना सहित 10 महिनाका लागि पर्याप्त भण्डारण रहेको बताएका थिए। दर्शकबिन, त्यसैगरी भारतले लिम्पिया धुरा सहितको नेपाली भूमिमा आफ्नो सैन्य गतिविधि बढाएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार चीनसँग सीमा क्षेत्रमा तनाव बढ्दै गएपछि लिपुलेक लगायतका क्षेत्रलाई लक्षित गर्दै भारतले लिम्पिया धुरा र कालापानी क्षेत्रमा सैन्य उपस्थिति बढाएको हो। भारतले नेपाली भूमि लिम्पिया धुरा, लिपुलेक र कालापानी क्षेत्रलाई पिथौरागढ जिल्ला अन्तर्गत राखेको छ। पिथौरागढ सहितका 3 जिल्लामा हवाई प्रतिरक्षा राडार स्थापना गर्न लागेको भारतीय पत्रिका इन्डियन एक्सप्रेसको अनलाइन संस्करणले जनाएको छ। उत्तराखण्डका पिथौरागढ, उदिम सिंह नगर र चम्पावतको सीमा नेपालसँग जोडिएका छन्। चीनसँग सीमा जोडिएको चमोली र उत्तरकाशीमा पनि एयर डिफेन्स राडर राख्ने तयारी भारतले गरेको छ। सरकारले वायु प्रतिरक्षा राडारसँगै एडभान्स ल्यान्डिङ ग्राउन्डका लागि पनि भारतीय वायुसेनालाई जमिन उपलब्ध गराउने तयारी गरेको छ। भारतले गत वैशाख अन्तिममा नेपाली भूमि लिम्पिया धुरा सहितको क्षेत्रबाट सडक निर्माण गरेपछि नेपालले कूटनीतिक नोट पठाएर सो कदमको विरोध गरेको थियो। पछि नेपालले उक्त क्षेत्र समेटेर नयाँ नक्सा नै जारी गरिसकेको छ। भारतले भने नेपाली भूमिमाथिको अतिक्रमण त्यागेको छैन। भारतले कालापानी क्षेत्रमा मात्रै सैनिक र अर्धसैनिक बलका गरी 5,000 जवान रहेको इन्डो तिब्बत बोर्डर फोर्सको क्याम्प राखेको छ।